जय शम्भो सम्पूर्ण दर्शक बिन माझ गोरे ब्लग्सको तर्फबाट नमस्ते सेवारो ल्यासो फ्याफुल्ला अनि जोजो लाप्पा आजको ब्लगमा मम्मी म र मोक्ष्या बिहेको भोज खान जाँदैछु त्यो पनि भद्रपुर र यो मेरो लाइफको फर्स्ट नाइट बिहेको एक्सपिरियन्स हो बिहे भन्ने कुरा लाइफमा एकचोटि गरिन्छ सो यो प्रोग्रामलाई धुमधामसँग मनाउनु पर्छ भन्ने मेरो सोच छ हजुरहरूको के छ कमेन्ट गर्नुहोला अब स्टार्ट गरौँ है त आजको ब्लग्स जय शम्भो जय नेपाल हर हर महादेव हेलो एन्ड व्हाट्सअप गाइज आवर फ्यान लभ यु अल जय शम्भो जय नेपाल हर हर महादेव सबैजना मेरो प्यारो प्यारो ब्लगमा स्वागत गर्दैछु है गाइज सो अहिले चाहिँ म ठ्याक्कै बेमा आएको छु है हाम्रो तलपट्टि भाडामा बस्ने आन्टीको छोरीको बे छ आज चाहिँ है सो अब चाहिँ म भित्र जाँदैछु हो ब्रदर या के छ बधाई छ तिमीलाई एकदम ठिक कहिले बे गरे बिहे त पहिले गरेको हो ल हजुर हजुर ल बधाई छ धेरै धेरै होइन सो लेसको गाइज भित्रपट्टि के छ के छैन भन्ने कुरा होइन सो दामी छ जे होस् एम्बियन्स चाहिँ हेलो गाइज ल सो यो गाइज यो चाहिँ मेरो फर्स्ट टाइम भएको कारणले गर्दाखेरि म एकदमै एक्साइटेड छु है मम्मीहरू चाहिँ भित्र गइसक्नु भएको छ मम्मी र मोक्ष्या एन्ड त्यही त एकदमै भनौँ न एकदम अर्कै खालको भाइ भाइ रहेछ म्युजिक बबाल बजिरहेको छ ढुक्चुक ढुक्चुक है त्यही भएर अब चाहिँ यहाँबाट चाहिँ हामी सिनेमेटिक टाइपमा भोइस ओभरमा म लगिन्छु तपाईँहरूलाई अनि एउटा कुरा चाहिँ के भन्न मन छ भने होइन अब हेलो भाइ यार बेमा भाइ सो के छ भने नि पहिला अब हुन्छ नि अब बिहेको इभोल्युसन पनि कस्तो भइसक्यो कि है पहिला केही पनि हुन त अहिले यस्तो अब झिलिमिली हेर होइन अब खानेकुराहरू नै सोच न अब खानेकुराहरू पहिला के पाउँथ्यो भने त एउटा टिपिकल्ली घरमा पाउने भनेको होइन लोकल फुडहरू पाउँथ्यो होइन अहिले त के हुन्छ आइसक्रिम हुन्छ परौठा हुन्छ हरेक थोक हुन्छ क्या के हुन्छ है सो गाइज अब भित्र गएर हेरौँ न अब हामी चाहिँ त्यहाँ होइन के छ के छैन भन्ने कुरा र अब एकदमै रमाइलो हुन्छ यहाँको बे है बेहुला चाहिँ अझै आउने बाँकी छ होइन सो हामी चाहिँ बेहुला सेहुला नपर्खिकन खानासाना खाएर जानेछौँ सो गाइज अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर र सब्सक्राइब पनि गर्नु होला गाइज टेक केयर लभ यु अल जय शम्भो हर महादेव ओम नमः शिवाय जुन किरीले बत्ती बाले झैँ चारैतिर झिलिमिली बलेको आहा कति राम्रो डेकोरेसन फर्स्ट टाइम एक्सपिरियन्स गरेर होला साह्रै राम्रो लाग्यो मलाई र सबैजना एकदम राम्रो देखेको माहौल गरम गरम थियो मान्छेहरू बेहुलीसँग फोटो खिच्न व्यस्त थिए त्यही बेला आन्टीले मलाई बोलाएर सामानहरू देखाउनु भयो जुन छोरी ज्वाइँलाई गिफ्टको रूपमा दिन लागेको रे अरे वाह कस्तो भाग्य डिजेवाला गाना धुमधाम बजिरहेको थियो चारैतिर खुसियालीको माहौल ढिला नगरी दुलहीलाई गिफ्ट दिएर हामी लाग्यौँ हल्का पेट पूजा गर्न बिकज हङ्गर इज फर्स्ट सुरुमा मैले स्टार्ट गरेँ पानीपुरीबाट विच इज माई फेभरेट फास्ट फुड हल्का पिरो अमिलो विच वाज गुड अनि साइडमा थियो जेरी हुई त रसमलाई विच वाज एकदमै दामी बेस्ट कालीगढ इन्डियाबाट लिएर आउनु भएको रे बिकज इन्डिया इज नियर फ्रम भद्रपुर मेबी आन्टीले चाहिँ मौकामा चाहिँ चौका चाहिँ हान्नुभएको जस्तो लाग्यो मलाई चाहिँ खानाको भेराइटी गनेर साध्य थिएन र म गएँ पापडी चाट खान पापडी चाट देखेर मुखबाट पानी आयो एक्कासी मलाई चाहिँ इन्डियाको ट्राभल गर्दा सिलगढीमा खाएको चिप्टी चना झालमुरीको याद आयो एन्ड तपाईँहरूलाई यो भिडियो चाहिँ हेर्न मन छ भने चाहिँ मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ र लिङ्क पनि डिस्क्रिप्सनमा म हालिदिनेछु सो स्टार्टअप खाइसकेर हामी लाग्यौँ मेन आइटमतिर यसो हेरेको पस्किने मान्छेहरू खुसीले डान्स हानिरहेको थियो हो बिकज म्युजिक वाज टु लाउड विथ नो डाउट
र एक एक गर्दै खाना लिन सुरु गरिन्। यसो हेरेको थालभरि के आइटम हालेछु नाम नै थाहा थिएन। नाम साम गरिमार भन्दै ड्याम्की ड्याम मुगमाङ भन्दै हानियो दुई थाल। रसपरी मेरो फेभ, आलुको टिक्की चाहिँ मेरो नयाँ एक्सपिरियन्स थियो एन्ड टेस्टी लाग्यो मलाई। र जाने बेलामा आइसक्रिम खाइयो। गर्मी एकदम हुन्छ झापामा, सो त्यही भएर होला आजकल सबैको बिहेमा आइसक्रिम हुन्छ। दुई थाल खाएर यसो बसिरहेको थिएँ, एकजना भाइले गोरे दाई होइन भनेर सोध्यो। मैले पनि अँ भाइ म गोरे दाई हो भने है। सो इन्भिटेसन बिनै आउनुभएको कि इन्भिटेसन दिएर आएको रे, आम्बो म्याचिस प्यासा है। हल्का दिमाग तातिहाल्यो, त्यही पनि ए भाइ फुच्चे हो भनेर छोडिदिएँ मैले चाहिँ होइन। सो होमिज है टेक केयर नेक्स्ट टाइम भनेर हिँड्दै म चाहिँ त्यहाँबाट लाज लागेर। बिहे हुने घरको मान्छेहरू दुलाको वेटिङमा थियो। ज्वाइँ चाहिँ फेरि लाहानको हुँदो रहेछ, हल्का टाढा नि त फेरि होइन। म पनि फेरि आम्बो मेरो ट्राभल ब्लग्स हेर्नु भएको छैन फेरि लाहानतिर, बाटो बन्दै छ होइन त्यही भएर ढिलो आउँदै हुनुहुन्छ जस्तो लागिरहेको थियो मलाई चाहिँ होइन। एन्ड बेहुलालाई चाहिँ हेरेरै जानु पऱ्यो भने सोचिरहेको थिएँ, तर चाहिँ भर्खर इनोभा आउनु भएको रहेछ होइन। इनोभा भनेपछि यसो सोचेमा अझै दुई तिन घन्टा लाग्छ होइन, दुई तिन घन्टा बस्यो भने आठ दुई दस आमामा 11 बज्छ। सो त्यही भएर चाहिँ हल्का हामी चाहिँ होइन फेसबुकमै हेर्ने भनेर चाहिँ म मम्मी र मुख्य हामी घरतिर लागि। सो गाइज फाइनल्ली हामीले चाहिँ टन्न खाएर अब चाहिँ हामी घरतिर जाँदैछौँ है। चट्टसँगले दामी भयो है आज मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स थियो यस्तो खालको बिहे भनेको, नाइट म्यारिज होइन। सो एकदमै बबाल हुनेछ है यस्तो लाइटहरू हेरेर नै। यो चाहिँ बाटो हो होइन, एउटा बाटोमा पनि एकदम तरिकाले राम्रो तरिकाले सजाउनु हुँदो रहेछ होइन। एन्ड मलाई चाहिँ आजको चाहिँ त्यो रसमलाई र जेरी चाहिँ एकदम फेभरेट लाग्यो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। सो मुख्यलाई के राम्रो लाग्यो, के राम्रो लाग्यो मम्मीलाई, के राम्रो लाग्यो आइसक्रिम, आइसक्रिम क्वालिटी मम्मीलाई, मम्मीको कचोटि हो फर्स्ट टाइम हो यस्तोमा आएको होइन है राति। ए मम्मीहरू चाहिँ पहिला पनि आउनु भएको थियो होइन, म चाहिँ आएको थिइनँ, मेरो फर्स्ट टाइम हो। सो अब चाहिँ हामी जानु लागेको छौँ गाइज स्कुटरमा हामी तिनजना होइन, यहाँबाट चाहिँ धेरै टाढा छैन, अब दुई तिनजना हो। र आज चाहिँ एकदम धेरै धेरै मेरो भाइहरूलाई पनि भेटिरहेको छु मैले है। बधाई छ भाइलाई, इन्जोय गर ल। हाम्रो भाइलाई पनि ठ्याक्क भेटिहालेँ होइन, एकदम धेरै मान्छे चिनेको मान्छे अलिक चिनेको छ, चिनजान पहिला पहिला हाम्रो नेपाली पनि हुने रहेछ होइन। सो मलाई चाहिँ थाहा थिएन, अहिलेसम्म मैले देखाएको छैन नेपालीहरूको चाहिँ बेलुका हुने चाहिँ होइन। सो ठिकै छ गाइज, अब कहीँ कहीँ हुन्छ अरे होइन, मुख्यले ऊ लाइटहरू हेरेर अघि देखाइसकेको, दामी छ होइन, एकदम दामी छ। राति चाहिँ एकदम रमाइलो हुन्छ, पटेका सटेका पनि पड्काउँछ अरे इन्डिया बिहारतिर चाहिँ होइन। अब यहाँ चाहिँ पटेका सायदै पड्काउँदैन होला, एक दुईचोटि चाहिँ मैले देखाएको छ पटेका पड्काएको होइन। र तपाईँहरू पटेका चाहिँ नपड्काउनु होला, एकदमै नोइज हुन्छ रातिपट्टि है, पड्काइ नै हुन्छ मतलब छैन, बिहे त हो एक दिन त होइन। सो बाई बाई गाइस, सी यू टुमोरो इन माई डेली ब्लग्स। र मेरो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला गाइस है। यस्तै यस्तै भिडियोहरू नयाँ नयाँ आउँदै जान्छ होइन, कहिले काहीँ घरमा, कहिले काहीँ बाहिर, कहिले काहीँ ट्रेनमा, कहिले काहीँ प्लेनमा, भर्खर भर्खर आउँदैछन् सिधै न। ल गएँ म ल, बाई बाई गाइस, लभ यु अल, जय शम्भो।